a special day today because it's my birthday. Yeah! You know it. Anyways, as it is a special plans, in case you know, day pani, I think I have something to share with you all. And other day, you time I was supposed to go and train, but अहिले चाहिँ म इन्जर भएको कारणले आइ एम रिकभरिङ लास्ट विक गेम खेल्दाखेरि इन्जर भएको थियो त्यसैले अझै दुई तिन दिन चाहिँ अझै रेस्ट गर्छु होला रिकभर गर्छु होला बिफोर आई स्टार्ट माई डे लेट्स गो टु द जिम अहिले म जान लागेको जिम चाहिँ हाम्रो रुम नजिकै छ मैले चाहिँ दुई तिन महिना अगाडि वान इयरको मेम्बरसिप ल्याएको थिएँ तर डेली चाहिँ जानु भ्याउँदैन कहिले ट्रेनिङले गर्दा किनभने बिहान ट्रेनिङ बेलुका गेम हुन्छ कहिले कहिले काम हुन्छ त्यसैले पनि जान भ्याउँदैन तर त्यो अहिले हप्तामा दुई तिनचोटि चाहिँ गइरहेको हुन्छु एन्ड यस बी द लाइट जिम लाइट आज चाहिँ अलिकति अप्पर बडीलाई म फोकस गरेर वर्कआउट गरेको छु किनभने लोवर बडीमा चाहिँ अझै नै मेरो इन्जुरी भएर चाहिँ लोवर बडी गर्न सक्दैन सो टुडे इज मोर फोकस अफ दि अप्पर बडी
गाइस आजको वर्कआउट चाहिँ त्यति नै थियो. आई डिड मोर अफ अप्पर बडी टुडे एन्ड त्यो अलिकति वेट लस भएको थियो मेरो दुई तिन महिना अगाडि. अहिले चाहिँ अझै एक दुई केजी बढेको, अझै पनि वेट अलिकति गेन गर्नुपर्ने छ. एन्ड नत्र त ओभरअल आई जस्ट लाइक माई बडी, मलाई त्यस्तो ज्याक पनि हुनु मन छैन. कपाल काट्न आएको आज प्याक रहेछ नि, नगर्नु पऱ्यो कि आज आज यतिकै छोडिनु पर्ला जस्तो छ. प्राइस कपाल नकाट्ने आज, एन्ड पछि घर जानु पर्ला. घर गएर खाना खान्छु एन्ड त्यसपछि आज चाहिँ हल्का डाँडातिर गएर आनन्दले हावा खाएर आफूलाई अलिकति रिल्याक्समा ढुक्कले आनन्दले जस्तो मलाई लागिरहेको छ गाइस. जान्छु होला म घर गएर हेरौँ. ए घरको अलिकति कति बसमा 20-30 मिनट लाग्छ होला, त्यहाँ गएर चाहिँ त्यहाँ जान्छु होला भयो भने. लन्च फर द डे. कालो चढेर आएको ल, यहाँ पनि फुट चल्दैछ. त्यस्तो हाइट पनि फुट चल्दैछ. ला अड्के नौभाइ दास कमान. यस, हाम्रो रुमबाट जहिले यो डाँडा देख्थ्यो क्या, अनि अस्तिदेखि मलाई चाहिँ आउनु मन लागेको थियो. ठ्याक्कै आज बर्थडेको दिनमा आउनु पऱ्यो. म एक्चुली ह्याप्पी. यस्तो छ बाटो, यता छ सहर, यता छ नेचर. प्लिज टपमा पुगेँ. अलिकति डर लाग्दो रहेछ है बाटो चाहिँ, कोही मान्छे नि हिँडेकै छैन नि. ठक नोबडी द्या, अलिकति तल्लो छ मान्छेहरू, यहाँ चाहिँ कोही नै छैन. स्टार टेम्पल सिराई गयो देयर. यस्तो रहेछ यहाँ चाहिँ, यस्तो जङ्गलमा नि यस्तो एक्सर्साइज गर्ने ठाउँहरू बनाइदिएको छ. वाह म्यान, अब चाहिँ पारीको डाँडामा जानलाई चाहिँ यो बाटो कस्तो छ, त्यसैले यही बाटो पछ्याएर म चाहिँ उत्तापट्टिको डाँडामा जान्छु. किनभने अहिले चाहिँ यहाँबाट सनसेटको भ्यू नै देखेको छैन क्या, सो उत्तापट्टिको डाँडामा चाहिँ भ्यू छ होला. त्यहाँ गएर आई ट्राई टु गेट द सनसेट. म भाइलाई फोन गर्छु है त. तर कसम यसरी हिँड्न चाहिँ हिँड्नु, तर अलिकति अलिकति डर लाग्ने छ. जहिले ग्रुपमा मात्रै हिँड्नु थिएँ, एक्लै हिँड्ने बानी छैन, अनि प्लस मान्छे नि कोही छैन क्या, कोही पनि छैन क्या. ओ माय गॉड. एनीवेज आई नो कोरिया इज रियली सेफ, सो टेन्सन छैन गाइस. गाइस म चाहिँ यो पछाडिको डाँडा एक राउन्ड हामी गइसक्यो, त्यहाँबाट चाहिँ सनसेटको भ्यू नै नदेखिँदो रहेछ, त्यही भएर म चाहिँ फिर्ता आइदिएको. अस्ति भाइहरू आएको थियो यही ठाउँ, उनीहरूले कस्तो राम्रो सनसेटको फोटो खिच्छ त, म पनि खिचौँला भनेर सोचिरहेको थिएँ. छैन रहेछ मेबी, मलाई चाहिँ अस्ति सनसेट चाहिँ सन चाहिँ यताबाट सेट भयो कि होइन,
त्यहीबाट भएको होला, तर कहाँबाट खिच्यो भइरहेछ मलाई चाहिँ, तर यहाँबाट नै राम्रो खिच्छ त। I think I'm really proud of me, proud of myself, where I've come to. किनभने I think धेरै कुरा सिकिसकेँ जस्तो लाग्छ मैले चाहिँ। अब त्यो ढाक्दिन नातिको होइन, त्यही पनि लाइक फुटबलमा होस् या आफ्नो लाइफ वाइज होस् धेरै कुरा सिकिसकेँ जस्तो लाग्छ। एन्ड मैले चाहिँ सानैमा धेरै कुराहरू भोग्नु पऱ्यो जस्तो लाग्छ, त्यही कुराहरूले पनि मलाई अहिले धेरै धेरै कुराहरू सिकाएको छ, विच आई एम रियली प्राउड अफ। किनभने त्यति बेला त्यो त्यस्तो घटनाहरू अथवा हुन्छ नि ब्याड थिङ्स, अब नभनौँ लाइक लास्ट इयर आई वाज भेरी सिरियसली, हात पनि भाँचेको थियो अनि फुटबल पनि खेल्न मिलेको थिएन, केही पनि गर्न मिलेको थिएन है, आई वाज रियली स्याड। त्यही पनि आई पास दोज डेज एन्ड आई एम रियली हेल्दी नाउ, बोथ मेन्टली फिजिकली चाहिँ अलिकति नभनौँ, त्यही पनि आइ एम रियली बेटर देन आई वाज द्याट टाइम। एन्ड कति धेरै घटनाहरू छ तर सबै घटनाहरू भन्नुपर्छ भन्ने पनि छैन, बट या लुकिङ ब्याक आइ एम रियली प्राउड अफ मी एन्ड बट द्याट डजन्ट मिन आइ एम सेटिस्फाइड, आइ एम नेभर सेटिस्फाइड, आई वन्ट टु डु मोर। त्यही हो गाइज, आजको बर्थडेमा चाहिँ म यस्तै हो, लास्ट हिजो लास्ट विक चाहिँ म काम गरेको थिएँ, काम थियो, त्यही भएर यो विक चाहिँ अलिकति, यो विक भन्दा नि ठ्याक्कै यो आजको बर्थडेमा चाहिँ ठ्याक्कै टाइम मिलाउँछु भन्ने सोचेको थिएँ, ठ्याक्कै टाइम पनि मिल्यो एन्ड लाइक आई गट टु डु वराई गट टु डु। सो ठ्याक्कै आफूले चाहेको जस्तो बर्थडे पनि मनाउनु पायो एन्ड आइ एम रियली ह्याप्पी। एन्ड या मैले केही गोल्सहरू पनि सेट गोल्सहरू पनि लेखेँ एन्ड पहिला लेखेकोहरू पनि हेरेँ। So I hope I can be in a better place than today and I'm gonna work for it. So त्यही हो गाइस, अब के भन्नु छ र, अब के हुनु, अब आजको बर्थडे यस्तै भयो, अब चाहिँ घर जान्छु होला, घर जान्छु, अब के काट्यो भने के काट्छु, अनि रिप्लाईहरू पनि गरेको छैन आज। आज मैले चाहिँ सकेसम्म फोनबाट अलिकति टाढै बसेको, किनभने आई वन्टेड दिस टु डु, आई थिङ्क आई ह्याड अ ग्रेट डे टुडे, हुन्छ नि, उठ्यो, एक्सर्साइज गर्यो, अनि त्यसपछि गरायो, अनि नुहाइ धुवाइ गऱ्यो, लुगा धोयो, आयो यहाँ एकछिन वाक गऱ्यो एन्ड जस्ट रिफ्लेक्टिङ माई लाइफ एन्ड आई थिङ्क लाइक हुन्छ नि यसरी एक्लै बस्नुलाई चाहिँ आई थिङ्क पिपुल निड्स करेज, हुन्छ नि कहिले काहीँ मेरो साथीहरू कसैले चाहिँ भन्छ है, अब ए त्यस्तो एक्लै पनि जान्छ साइको हो, त्यस्तो भन्छ है, त्यसरी एक्लै चाहिँ आफ्नो लागि टाइम पनि दिनुपर्छ जस्तो लाग्छ कहिलेकाहीँ। जहिले साथीभाइ त छँदै छ नि, तर कहिलेकाहीँ चाहिँ आफ्नो लागि, ताकि आफू को हो भनेर चिन्न सकु, हुन्छ नि, अलि लाइक वान्स अ मन्थ, मेबी ट्वाइस अ मन्थ, त्यसै गर्दा नि धेरै हेल्प हुन्छ जस्तो लाग्छ। एन्ड दिस इज मेन्टल हिलिङ, बिकज फिजिकली त हामी हिँडिरह हुन्छौँ, हामी वर्क गरिरह हुन्छौँ, बट मेन्टली हामी लाइक मेन्टललाई हेल्प गर्नेलाई चाहिँ हामी प्रायः वर्कआउटहरू गर्दैनौँ नि त,
त्यसैले आई थिङ्क यस्तो कुराहरू जस्तै यस्तो कुराहरू चाहिँ आई थिङ्क इट रियली म्याटर्स है. त्यसले गाइज त्यही हो, आइम नट अ मोटिभेसन स्पिकर अर एनिथिङ लाइक द्याट, बट यु नो म चाहिँ लाइक यदि इफ एनी अफ माई वर्ड्स क्यान एफेक्ट अर क्यान इन्सपायर इभन अ सिङ्गल पर्सन देन आइम रेडी टु डु द्याट. आइम अलवेज रेडी हुन्छ नि एकजना मान्छेले पनि. एन्ड आइभ सिन लाइक हुन्छ नि ओभर द इयर्स म यतिकै भिडियोहरू हाल्थेँ, तर म त्यो हाल्दाखेरि लाइक एक दुईजनाले प्रायःले चाहिँ अब मलाई अहिलेसम्म त्यस्तो नराम्रो रेस्पोन्स चाहिँ कसैले दिएको छैन, प्रायःले चाहिँ राम्रो रेस्पोन्स दिएको छ. एन्ड त्यसले चाहिँ मलाई अब मोटिभेट पनि गर्दो रहेछ, कसले राम्रो भन्छ कसले नराम्रो भन्छ, एन्ड द्याट सुडन्ट म्याटर यु. एन्ड मलाई म पनि अहिले त्यही स्टेजमा पुगेको छु कि, तर या इट अभियस इट म्याटर्स, बट यु नो आई डोन्ट नो. सो गाइज आई थिङ्क के कुरा भन्नुभएको छ अब, आई थिङ्क आई सेड एभ्रिथिङ. त्यही हो, कोरियामा लाइफ त्यस्तो सजिलो पनि छैन, त्यस्तो गाह्रो पनि छैन, बट इट्स अल अप टु यु. आई थिङ्क आम इन माई ब्लग किन आउने भनेको राति, किनभने आज मेरो बर्थडे हो नि त. मम्मीलाई थाहा छैन आज मेरो बर्थडे हो भनेर. ल आज नि असार त हो नि. अनि बर्थडे चाहिँ बर्थडे आज अनि मनाउनु चाहिँ भोलि. अनि के म चाहिँ अब मेरो बर्थडे हो भनेर भन्दै हिँड्नु. अनि असार 10 गते चाहिँ तपाईँको छोराको जन्म भएको भने चाहिँ तपाईँलाई थाहा छैन. है म अहिले फोन गर्छु तपाईँलाई. मम्मीलाई बर्थडे भने थाहै थिएन. जाँदा जाँदै सबैजनाले चाहिँ ह्याप्पी बर्थडे भनिदिएकोमा अथवा बर्थडे विस गरेकोमा धेरै धेरै धन्यवाद. आइ एम रियली ह्याप्पी, रियली थ्याङ्कफुल टुवर्ड्स यर विसेस. सो ह्याभ टु गो नाउ. लास्ट मच्छरले टोक्यो गाइस, अब चाहिँ निस्किउँ ल. अँध्यारो पनि भयो हेर्नु न, सब अँध्यारो भइसक्यो. म यहाँ पागल जस्तो बोलेर बसिरहेको छु. बट वी डोन्ट केयर. बाई बाई.